लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत बर्दिया जिल्लामा अवस्थित यो हो जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय। बर्दिया जिल्लाको गुलेरियामा रहेको यस कार्यालयले जलस्रोतको व्यवस्थापनसँगै कृषकहरूलाई सिँचाइ सुविधा पुर्याउने कार्य गर्दछ। विशेष गरी खोला तथा नदीले गर्ने कटान रोकथामका लागि तटबन्ध निर्माण गर्ने योजना अनुसार विभिन्न खोला र नदीमा तटबन्ध निर्माण गरिएको छ। यो बडियाताल गाउँपालिका स्थित मान नदी व्यवस्थापनका लागि कार्यालयले गरेको तटबन्ध निर्माणको काम हो। त्यसै गरी बडियाताल 4 स्थित यहाँ खोलाले कटान गर्न थालेपछि गरिएको तटबन्ध निर्माणको यो अर्को कार्य हो। यस कार्यालयले यस्ता सिँचाइसँग जोडिएका संरचनाको संरक्षण र अन्य नदी कटान रोकथाम गर्न थुप्रै तटबन्ध निर्माणका कार्यहरू गरेको छ। खास गरी जलस्रोत भन्नाले तपाईको खोलाकामा भएका तटबन्धहरू, खोलाको पानीका स्रोतका माडफाडहरू सम्बन्धी कामहरू हेर्छ र सिँचाइका सम्पूर्ण सिँचाइ कार्यक्रम हेर्छ। र हाम्रो बर्दियामा सङ्घीय सरकारको कार्यक्रम पनि धेरै नै छ। जस्तो राजापुर कर्णाली पारी गेरुवा पारी तपाईँको जाने राजापुर सिँचाइ व्यवस्थापन आयोजना छ, 16,000 हेक्टर सायद हो। त्यसपछि बबई सिँचाइ आयोजना छ, 36,000 हेक्टर सिँचाइ आयोजना हो त्यो। र उसले जाने छोडेका योजनाहरू, छोडेको स्थानहरूमा हाम्रो चाहिँ दायित्व छ। किनभने सङ्घीय सरकारको सबै सरकारको दायित्वले चाहिँ आखिर जनताको सेवा गर्ने हो। सङ्घीय सरकारले गरेको ठाउँमा हामीले जाने कुरो हुँदैन। सङ्घीय सरकारले जहाँ कार्यालय एउटा योजना स्थल भए त्यहाँ चाहिँ हामी छुटेको ठाउँमा मात्रै हामी गर्ने हुन्छ। विशेष गरी बाँसगढीदेखि के अरे नगरपालिका हाम्रो पूर्व पश्चिम हाइवेभन्दा उत्तरतिरको जग्गाहरूमा अहिले बाँसगढी के अरे भविष्य आयोजनाबाट सेकेन्ड फेजमा मात्रै गर्ने अहिले गर्ने कार्यक्रम नभएको भने त्यहाँ हामीले विशेष ध्यान दिएका छौँ। हाइवेभन्दा उत्तरतिर 9,000 हेक्टर जमिन छ बर्दियाको। त्यसमा हाम्रो कार्यक्रम के छ भने हाल भइरहेका स्रोत, सानातिना स्रोतबाट नहरको व्यवस्थापन गरिदिने, सिँचाइ व्यवस्थापन गरिदिने र पछि बबई सिँचाइ आयोजनाको सेकेन्ड फेज सुरु भएपछि भेरी बबई डाइभर्सनबाट पानी प्रशस्त भएपछि सङ्घीय सरकारले सायद चेपाङमा हुन्छ कि कहाँ हुन्छ एउटा चाहिँ डाइभर्सन बनाएर त्यो पानी ल्याएर हाम्रो चाहिँ बबई नदीमा साना साना नदीहरूमा सिँचाइका साना संरचनाहरूमा फिल गरिदिने टार्गेट भएको हुनाले हामीले चाहिँ अलिक साना साना संरचनाहरू बनाएर छोडिदिने र अहिले हालसाल सकेसम्म त्यही गर्ने र नभए गर्ने। त्यस अन्तर्गत हामीले सतह सिँचाइ, लिफ्ट सिँचाइ छ र त्यो दुइटै हामी कार्यान्वयन गर्छौँ। र नदी नदीमा हाम्रो खास गरी अब बबई भाजा औरै हाम्रो भिन्दै आयोजना गर्नु भएको छ। कर्णाली नदी व्यवस्थापन भिन्दै आयोजना व्यवस्थापन भएको छ। हामीले त्यस खास गरी बाँसगढी के अरे मानखोला, अम्बासा खोला यी ठुला नदीहरू हुन्। त्यसबाहेक साना ग्याङ नदी छन्, सानातिना अरू नदीहरू नालाहरू छन् जसले सानो नाला भए पनि मान्छेको चाहिँ खेत जनधनको क्षति गराउने र खेतीयोग्य जमिनको भुचिए गराउने, बाटा नाली बाटाघाटाहरूलाई अवरोध गर्ने, हाम्रो संरचनाहरू जस्तो प्राकृतिक सम्पदाहरूलाई बिग्राउने स्थिति भएको त्यसको संरक्षण गर्ने हाम्रो दायित्व हो। बर्दिया जिल्लामा सिँचाइसँग सम्बन्धित नेपाल सरकारकै बबई सिँचाइ आयोजना र राजापुर सिँचाइ आयोजना रहेका छन्। उक्त आयोजनाबाट सिँचाइ सुविधा नहुने क्षेत्रमा यस जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय बर्दियाले सिँचाइसँग सम्बन्धित विकास निर्माणका कार्यहरू गर्दै आएको छ। यो सूर्यपटुवा सिँचाइ योजना अन्तर्गतको मन्तरीय क्षेत्र सिँचाइ गर्नका लागि बनाइएको संरचना हो। यस सिँचाइ नहरको तलबाट खोला बग्दछ भने खोलाको माथि सिँचाइको नहर निर्माण गरिएको छ। ठुलो सिस्टमको सिँचाइ सिस्टम सूर्यपटुवा सिँचाइ सिस्टममा छौँ। सिँचाइ आयोजनामा यो आयोजनाको विभिन्न ब्रान्चमध्ये यो एउटा के अरे बन्दरिया होइन, बन्तरिया जग्गा सिँचाइ गर्ने एउटा ब्रान्च हो यो। यसमा चाहिँ नि गत साल एकुडक्ट थियो उहाँहरूको लोकल्ली जनताहरूले बनाएको, त्यो भत्किएको अवस्थामा त्यो बन्तरिया जग्गा पुरै सिँचाइ हुन छुट्ने भएको हुनाले हामीसँग यस साल विनियोजित 70 लाख बजेट मध्येबाट उपभोक्ता समिति थ्रु खरिद प्रक्रिया अपनाएर सार्वजनिक खरिद 97 को नियमावली 97 अनुसार उपभोक्ता समिति मार्फत खरिद गरेर यो चाहिँ हामीले चाहिँ 17 मिटर स्पानको एकुडक्ट
बिचमा पियर राखेर बनाएको छु किनभने पहिला सानो थियो वाटरवे नपुगेको कारणले यो भत्किएको भन्ने देखिन आयो त्यो शङ्का लाग्यो र वाटरवे पुर्याएर अहिले चाहिँ फुल वाटरवे पुर्याएर दिएको हुनाले यो संरचना दिगो होला भन्ने हामीलाई आश लागेको छ र यो बाहेक सूर्यपटुवा सिस्टम भनेको एकदमै महत्त्वपूर्ण सिस्टम हो मैले मुख्यमन्त्री कार्यालयमा पनि भनिराखेको छु हाम्रो मन्त्रालय भौतिक पूर्वाधार विकास मन्त्रालय बुटोलमा पनि भनिराखेको छु यो सिस्टमलाई राज्यले र विशेष गरी प्रदेश 5ले हेर्नुपर्ने योजना छ किनभने यो पर्यटकीय क्षेत्र पनि छ यो बर्दिया राष्ट्रिय निकुञ्जको यो योजनाबाट पानी ल्याएको ठाउँमा ठाउँमा हामीले पोखरी बनाएर वातावरण बनाउनु पनि सक्छौँ पोखरी बनाएर वातावरणीय र पर्यटकीय बनाउनु पनि सक्छौँ र यसबाट लगेको पानी हाम्रो चाहिँ डल्ला होमस्टे भन्ने छ त्यहाँका पर्यटकहरूलाई त्यहाँ डल्ला होमस्टेमा हामी चाहिँ के अरे अर्ग्यानिक खाना खुवाउनलाई पनि यही सिँचाइ योजनाबाट हामी पानी सप्लाई गरेर खाद्यान्न उत्पादन यहाँको अर्ग्यानिक खाद्य उत्पादन गरेर त्यो खाद्य उत्पादन खुवाउने र ठाउँमा पोखरी बनाएर पर्यटकहरूले फिसिङ गर्ने त्यस्तो खालको वातावरण बनाउँ पर्यटकीय बढाउँ भनेर यस्तो राष्ट्रिय गौरवको जस्तै यो प्रदेश गौरवको योजना बनाऊँ भनेर मैले माग पनि गरेको छु बर्दिया सिँचाइ डिभिजनबाट माग पनि जलस्रोत सिँचाइ डिभिजन कार्यालय बर्दियाबाट माग पनि भएको छ सायद मुख्यमन्त्री कार्यालयको एट्र्याक्सन पनि भएको जस्तो बुझिएको छ मुख्यमन्त्रीज्यूले पनि बेला बेला भन्ने गर्नुभएको छ किनभने यसको सिँचाइ योजनाको मुहानमा डेब्रिज कलेक्सन भएको छ किनभने कैलालीतिर खोला कर्णाली खोला कैलालीतिर जाने र डेब्रिज चाहिँ नि बर्दियातिर फाल्ने त्यसले गर्दाखेरि मुहानमा डेब्रिज जमेर किसानहरूले बर्खाको समयमा त प्रशस्त पानी आउँछ हिउँदमा पानी आउँदैन र यो सिस्टममा के समस्या छ भने बर्खामा अनकन्ट्रोल फ्लड आइदिने हिउँदमा पानी नआइदिने र यसलाई 12 महिना रेगुलर बनाउनको लागि मुहानमा एउटा हेडवर्क्सको संरचना आवश्यक देखिएको छ यो ठाकुरबाबा नगरपालिका वडा नम्बर 8मा कुलो संरक्षणका लागि निर्माण गरिएको तटबन्ध हो यहाँ ठाकुरबाबा नगरपालिकाले समेत लगानी गरिसकेको छ नगरपालिकाले बनाएको संरचना खोलाले बगाएपछि यस वर्ष सिँचाइ डिभिजन कार्यालयले कुलो संरक्षणका लागि खोलाको दायाँ बायाँ तटबन्ध निर्माण गरेको छ यस सिँचाइको संरचनाबाट सुखाड र सुतैया गाउँको करिब 160 बिघा क्षेत्रफल सिँचाइ हुने गर्दछ खोलाले प्राय सधैँ कृषकहरूलाई दुःख दिँदै आएको थियो अब यो संरचना बनेपछि सिँचाइ हुनेमा स्थानीय ढुक्क छन् यहाँ यो खेतीमा सिँचाइ गर्नुको लागि ठुलो समस्या सिँचाइको थियो हामीसँग त्यो वर्षेनी पानीले कटान गरेर जग्गा हामीले सिँचाइ गर्नु पाएका थिएनौँ अहिले जिल्ला सिँचाइ डिभिजन कार्यालयले सहयोगको अनुदानमा हामीले अस्ति 30 मिटर अहिले गएर फेरि 24 मिटर यो हामीले तटबन्धन गर्ने कार्य गरेका छौँ अनि अहिले यो पुरा जमिन सिन्चित भयो यो कारणले यो तटबन्धनको कारणले यो जग्गा सिन्चित भएको छ सबै हाम्रो 4 लाख रुपियाँ करिब बच्यो हाम्रो यहाँ किन मोटर चलाउनु पर्थ्यो बोर्डिङ चलाउनु पर्थ्यो तेलको मूल्य वृद्धि भएको थियो त्यो हामी उपभोक्ताहरूलाई फाइदा भयो अब यो पानी खेर गएको थियो हामीले सदुपयोगमा ल्यायौँ अनि जमिन भुसै भइरहेको थियो त्यो सदुपयोगमा आयो यस कारणले हामी लाभान्वित जनताहरू पनि 1400 घर के अरे जनसङ्ख्या छ 800 घरधुरी छ हाम्रो यहाँ सुक्खा र सुतैयामा 2टा गाउँ पर्छ यहाँ अनि आबादी जग्गाहरू पनि कटान भएर सारा हामीले हिउँदोमा गहुँ खेती गर्न नपाएर मसुर छिट्ने बर्खामा रोपाइँ गर्न नपाएर कहिले मकै लगायो कसैले त्यो मास छर्ने गरेको थियो गत सालसम्म 4 वर्षसम्म हामी के आकाशको पानीले कहिले रोप्यो कतै कतै नत्र भने मरुभूमि नै जस्तो थियो यहाँ यो अम्बासा बलाती सिँचाइको नहर हो बर्दिया राष्ट्रिय निकुञ्जभित्रबाट पानी ल्याएर गाउँमा सिँचाइ सुविधा पुर्याउने गरिएको छ सिँचाइ डिभिजन कार्यालयको मर्मत सम्मार अन्तर्गतको 16 लाख रुपैयाँ लागतमा यो नहर निर्माण गरिएको हो यस नहरबाट अहिले कृषकहरूले खेतमा सिँचाइ गरिरहेका छन् भने यो नहर निर्माणले निकुञ्जभित्र जोखिम मोलेर कृषकहरू मर्मत सम्मार गर्न गइराख्नुपर्ने बाध्यता टरेको छ प्रदेश सरकारले विभिन्न जिल्लाहरूमा मर्मत पुरानो योजनाहरू मर्मत सम्मारको अति आवश्यकता महसुस गरी चैत महिनामा मर्मत सम्मारको लागि 1.5 करोड रुपियाँ मेरो जिल्लाको लागि व्यवस्थापन गरेको थियो हाम्रो जिल्लाको लागि र त्यही मर्मत सम्मारको रकम मध्येबाट 16 लाख रुपियाँमा यस्तो पनि अम्बासा बलाती यो हामी अम्बासा बलाती सिँचाइ योजना भन्छौँ यसमा निकुञ्जभित्र पस्नुपर्ने किसानहरू पटक पटक चाहिँ अनुमति लिनुपर्ने मर्मत गर्न झन्झट हुने पानी पनि लिकेज भएर जाने भएको र यति चाहिँ निकुञ्ज एरियाबाट पार गराइदिने अनुरोध भएको हुनाले सो अनुसार 16 लाखमा हामी अम्बासा बलाती सिँचाइ योजनाको लाइनिङको काम सम्पन्न गरेका छौँ र बिचमा अलिकति भत्किएको थियो त्यो पनि मर्मत गरिदिएका छौँ
त्यसै गरी यो ठाकुरबाबा नगरपालिका वडा नम्बर 2 स्थित कर्मला सिँचाइ योजना हो। यस सिँचाइ योजनामा पनि मर्मत सम्हार अन्तर्गत 35 लाख लागतमा नहर निर्माणको कार्य भइरहेको छ। र अहिले हामी चाहिँ यस कर्मला सिँचाइ योजना ठाकुरबाबा नपा 2मा छौँ र अहिले यहाँ चाहिँ हाम्रो निर्माण कार्य भइरहेको छ। यो चाहिँ हाम्रो मर्मत सम्हार आयोजना अन्तर्गत चाहिँ काम भइरहेको छ। यसको चाहिँ मुख्यतया काम चाहिँ अब आरसिसी लाइनिङ र हाम्रो अब ठाउँ ठाउँमा अब लेभल चाहिँ बढी भएको ठाउँमा हामीले ड्रपहरू पनि निर्माण गरेका छौँ अनि आवश्यक ठाउँमा भिआरबीहरू पनि रहेको छ। मुख्य संरचना भनेको यो आरसिसी लाइनिङ अनि भिआरबी र ड्रप हो। यसमा चाहिँ अब हाम्रो जम्मी लगभग 35 लाख जतिको चाहिँ काम भयो यो साल र यो चाहिँ मर्मत अन्तर्गत काम भयो। सिँचाइ डिभिजन कार्यालय बर्दियाको यो पोथर्निया लगनिया सिँचाइको ठुलो एवं गौरवको योजना हो। यस पोथर्निया लगनिया सिँचाइ योजनामा 2वटा कार्य सँगसँगै अगाडि बढेका छन्। एकातर्फ नहर निर्माण भइरहेको छ भने अर्कोतर्फ सिँचाइको ड्याम अर्थात् हेडवर्क्स निर्माणको कार्य भएको छ। यो नहर निर्माणको कार्य हो। त्यसै गरी यो निर्माण सम्पन्न भएको हेडवर्क्स हो। प्रदेश सरकार अन्तर्गत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय बर्दियाबाट सञ्चालित कुथर्निया लगनिया सिँचाइ योजनाको हेडवर्क्समा छौँ बाँधमा। यो हाम्रो चाहिँ नि टोटल 17 करोड 14 लाख प्रोजेक्ट स्वीकृति मध्येबाट त्यसमा चाहिँ नि ओभरहेड फिजिकल कन्टिजेन्सी प्राइस एस्टिमेट सबै जोडेर हो र निर्माण खर्च 14 करोड हो। त्यसमध्येमा हामीले 2 प्याकेजमा बोलपत्र गरेका थियौँ। नहर प्याकेज एनसिपी 2 र क्यानल प्याकेज एनसिपी प्याकेज 1। के अरे हेडवर्क्स प्याकेज चाहिँ एनसिपी प्याकेज 1 थियो। नहर प्याकेज चाहिँ गत वर्ष नै हामीले बोलपत्र गर्न सफल भएका थियौँ र उसको चाहिँ जेठ 5 गते सम्झौता गरेका थियौँ र नहरको गत साल पनि केही काम पनि भयो र यसपल्ट नहर प्याकेजमा हाम्रो लगभग 80% देखि 85% को काम भएको छ र निर्माण व्यवसाय द्रुत गतिमा लागेको छ। सकेसम्म हामी यही आर्थिक मसान्तमा नै 95% एचिभमेन्ट गर्छौँ, नभए 90% एचिभ चाहिँ पक्कै हुन्छ र फाइनल चाहिँ भदौ असोजतिर हामी यो कन्ट्र्याक्ट नहर प्याकेजको फाइनल गर्दैछौँ। र हेडवर्क्सको प्याकेजको पोहोर साल हाम्रो बोलपत्र एकपल्ट सूचना प्रकाशित भयो र स्वीकृतदाता चाहिँ हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिवबाट अस्वीकृत भएको कारणले पुनः बोलपत्र गर्नको कारण हामीले ढिलो हुन गयो र यस आर्थिक वर्ष 77-78मै हामीले भदौमा बोलपत्र खोल्यौँ र असोजमा बोलपत्र सम्झौता गऱ्यौँ र सम्झौता अनुसार कार्तिक मङबाट निर्माण कार्य सुरु गऱ्यौँ र निर्माण व्यवसायले यति वेल म्यानेज हिसाबले स्पिडली काम गर्नाले हामी बोलपत्रको निर्माण हेडवर्क्सको काम पनि सम्पन्न गरिसकेका छौँ। सिँचाइ डिभिजन कार्यालयले खोलाबाट सिँचाइ सुविधा पुर्याउन नसक्ने क्षेत्रमा सोलर लिफ्ट सिस्टमबाट समेत सिँचाइ सुविधा पुर्याउने योजना अगाडि सारेको छ। यो बाँसगढी 2मा रहेको बिजौर लिफ्ट सिँचाइ योजना हो। यहाँ खोलाको पानी तानेर ट्याङ्कीमा जम्मा गरी
सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिइएको छ। सोही लक्ष्यअनुसार सोलर प्रविधि मार्फत खोलाको पानीलाई माथि ट्याङ्कीमा जम्मा गरिनेछ र उक्त ट्याङ्कीमा जम्मा भएको पानीबाट आवश्यकता अनुसार सिँचाइ हुनेछ। कार्यालयले उपभोक्ता समितिलाई सिँचाइका काममा सहजता ल्याउनका लागि प्राविधिक ज्ञान दिनुका साथै कार्यालयको प्रशासनिक काम कारबाहीबारे पनि तालिम दिएको छ। यस्ता तालिमले सिँचाइका काममा उपभोक्ता समितिलाई काम गर्न सहज हुनेछ। कार्यालयले सुशासन र पारदर्शिताका लागि वर्षभरि गरेका कामको सार्वजनिक सुनुवाई समेत गरेको छ। पूर्वी सेक्टरमा बाँसगढीमा स्थानीय उपभोक्ता, जनप्रतिनिधि र कर्मचारी बीच कार्यालयले गरेका कामको सार्वजनिक गरेको छ। बैजनाथ मन्त्रीजी 8 मन्त्री हुनुभयो, उहाँले केही कन्भिन्स पनि भयो। अहिले नयाँ मन्त्री पाण्डेजी आउनुभयो, त्यसपछि यो उहाँले कन्भिन्स गरेर होला, हामीले पनि माग गऱ्यौँ। त्यसपछि दिशाले पनि केही प्रक्रिया अब अगाडि बढाउनुभयो, त्यसमा अलिकति बढी पैसा आएको। त्यसै गरी पश्चिम सेक्टरमा पनि स्थानीय सिँचाइ योजनासँग जोडिएका उपभोक्ता, स्थानीय जनप्रतिनिधि र प्रदेशका माननीयहरूको बीचमा सार्वजनिक सुनुवाई गरेको हो। कहीँ बाटोको कुराहरू गर्नुभयो, बाटो र कुलोलाई लाइनिङ गर्ने कुराहरू गर्नुभयो। कहीँ समस्याहरू राम्रो भएको कुरा पनि, खुसी भएको कुरा पनि राख्नुभयो। सुखाडका कुराहरू आए। त्यसै गरी अलिकति एउटा कुरा यहाँ भन्नै पर्यो तपाईँहरूलाई, तपाईँहरूले यत्रो जिम्मेवारी लिएर उपभोक्ताको तर्फबाट इन टाइम काम हुनु पर्यो नि, समयमा काम हुनु पर्दैन। तपाईँले धान कहिले रोपिन्छ भन्ने कुरा यहाँ तपाईँहरूलाई थाहा छ, कहिले वर्षा हुन्छ यो क्यालेन्डर विधिबाट थाहा छ। हामीले प्रयोग गर्दै आइरहेका छौँ नि, अनुभवी छौँ नि। त्यस कारण कहिले हाम्रो काम चाहिँ बाँधको काम कहिले गर्नुपर्छ, पाइप कहिले बिछ्याउनु पर्छ, कहिले गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पऱ्यो नि। सम्बन्धित उपभोक्ताले नबुझेर रकम फ्रिज गर्नु, बल्ल बल्ल परेको रकम त्यही पनि फ्रिज भएर जाने कुरा कति चाहिँ लज्जास्पद कुरा हो। त्यस कारण यो कुरामा तपाईँहरूको यहाँ भन्नै पऱ्यो, निष्क्रियताका कारणले हुँदैन। घर गजाउनुहोस् न, हामीलाई भन्नुहोस्, हामी पनि सम्बन्धित ठाउँमा कुरा गर्छौँ। जनचासो जनसरोकारका कुराहरू हामी पनि राख्छौँ। कार्यालयबाट काम के भइरहेछ, उहाँले समयमा सेवा सुविधा प्रदान गर्न सक्नुभएको छैन, हामीलाई भन्नुहोस् जनप्रतिनिधि। त्यहाँभित्र काम भएको छैन, हामी कुरा गर्छौँ नि। किन भन्दा तपाईँहरूका प्रतिनिधि व्यवस्था हो। अहिले 3 तहको सरकार छ, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, नगरपालिका छ। त्यस कारण जनप्रतिनिधिहरूको सङ्ख्या धेरै छ। तपाईँहरूले कुराहरू राख्नु पऱ्यो, समयमा राख्नु पऱ्यो। आएको बजेट फ्रिज गर्नुहुन्छ अनि बल्ल बल्ल परेका बजेट पार्नलाई कति गाह्रो छ, तानातान छ र त्यो पैसा फ्रिज भएर जाने कुरा तपाईँहरूको चासो खाँचो कम भयो नि। त्यस कारण यो चासो खाँचो बढाउनु पर्यो र अरूका मात्रै गल्ती देख्ने, आफूले गल्ती नदेख्ने कुरा पनि गर्नु हुँदैन। त्यस कारण समयमा काम कुराहरू गर्नु पर्यो। यस सार्वजनिक सुनुवाई कार्यक्रमबाट जनताले सिँचाइ डिभिजन कार्यालयले के काम गरेको छ, कामको प्रगति के छ र लागत कति रहेछ भन्ने विषय बुझ्ने मौका पाएका छन्। पारदर्शिता र सुशासन एक सिक्काका 2 चक्का जस्तै हुन्, एक अपरिहार्य हुन्। हामी सुशासनमा हामी बस्नै पर्ने हुन्छ। कर्मचारी तन्त्र स्थायी शासन व्यवस्था हो, हामी सुशासनमा बस्नै पर्ने हुन्छ। र के गर्छ, पारदर्शिता र सुशासनमा के भन्छ भने योजना कसको लागि, जनताको लागि योजना, जनताद्वारा मागिएको, जनताद्वारा अनुमोदित योजनाहरू लागू गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले जनता भनेर प्रत्येक जनता घर घरमा जान सक्ने अवस्था पनि हुँदैन। जनप्रतिनिधिहरू भनेको हाम्रो अहिले तल्लो स्तरको जनप्रतिनिधि भनेको वडा अध्यक्षदेखि लिएर प्रदेश सरकारको माथिल्लो स्तरको जनप्रतिनिधिहरूको प्रदेश सभा सदस्यहरूसम्म हामी परिचालन गरेका छौँ। प्रत्येक गाउँपालिकाका नगरपालिकाका मेयर साहबहरूसँग समन्वयमा बसेका छौँ। प्रत्येक कामको योजनाको थालनी सिफारिस, योजना कहाँ लिने भन्ने सिफारिस पनि हामी वडा अध्यक्षको सिफारिस बिना कुनै पनि योजनाहरू सञ्चालन नगरेको अवस्था छ र प्रत्येक वडा अध्यक्षको सिफारिसमा हामी काम गर्छौँ। ती योजनाहरूको गुणस्तर नियन्त्रण र कतिपय योजनाको कार्यान्वयनको लागि पनि वडा उपभोक्ता समिति गठन गर्ने गरेका छौँ। त्यसमा पनि वडा स्तरीय सिफारिसमा मात्रै उपभोक्ता समिति गठन गर्छु ताकि सो जनप्रतिनिधिहरूलाई जानकारी होस् र उपभोक्ता समिति भनेको पनि तिनै लोकल स्तरका जनताहरूको प्रतिनिधि हुने हुनाले उनीहरूलाई पनि जानकारी होस् भन्ना खातिर हामीले उपभोक्ता समिति गठन गरेका हुनेछौँ। र कतिपय समितिहरू चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनको र नियमावली व्यवस्थापन अनुसार, सार्वजनिक खरिद नियमावली 97 अनुसार
उपभोक्ता समितिबाटै पनि काम गरेका छौँ भने कतिपय बोलपत्रबाट भएका काममा पनि उपभोक्ता समितिबाट कन्ट्रोलिङ क्वालिटी कन्ट्रोल अनुगमन नियन्त्रण गरिएको अवस्था छ। र अघि नै भने नि सुशासन भनेको त्यही हो, जनताको निर्माण विकास योजना, जनताले चाहेको योजना जनता कहाँ पुर्याउने डेलिभरी गर्ने अड्डा हाम्रो हो। त्यस कारणले अनि मैले अब यो खर्च सबै गरिसकेपछि खर्च पनि भयो र हामीसँग एउटा तालिम व्यवस्थापनमा पैसा विनियोजन भएको प्रदेश सरकारबाट सो पैसाबाट हामीले के गर्यौँ भने बर्दियाको विशेष गरी 2 निर्वाचन क्षेत्रमा पूर्वी निर्वाचन क्षेत्र पश्चिम निर्वाचन क्षेत्रमा 2 क्षेत्रमा मैले 2टा तालिमको आयोजना गरियो। त्यसमा उपभोक्ता कृषकहरू सेवाग्राहीहरूलाई राखेर तपाईँहरू उपभोक्ता समिति कसरी गठन गर्ने, उपभोक्ता समितिले खर्च गर्दाखेरि कसरी खर्च गर्ने, तपाईँहरूले खर्च गरेको कुराहरूलाई जनतासम्म कसरी पारदर्शी गर्ने र तपाईँहरू सार्वजनिक सुनवाई कसरी गर्ने ताकि तपाईँहरूको योजनामा खर्च गरेको कुरो तपाईँहरूको जनतालाई थाहा होस्, किसानहरूलाई उपभोक्ताहरूलाई थाहा होस् कि हाम्रो योजना कति आयो र कति खर्च भयो भनेर सार्वजनिक सुनवाई गर्नलाई पनि उहाँलाई तालिम दिएँ, सिकाइयो हामीले। र त्यसपछि पनि नभएर त्यसपछि त्यो तालिमको अन्तर्गत उहाँहरूलाई प्रत्येकले के आफ्नो आफ्नो उपभोक्ताहरूलाई चाहिँ नि सबै कुरालाई चाहिँ उहाँहरूले सुशासन गरिसक्नु भएको हुन्छ, उहाँहरूले सार्वजनिक गरिसक्नु भएको हुन्छ, तर पनि अझ सूचित होस् भनेर एउटा उपभोक्ता समितिले गरेको खर्चको बारेमा अर्को उपभोक्ता समितिलाई पनि जानकारी होस्, एउटा उपभोक्ता समितिको पर्फर्मेन्सको बारेमा अर्को उपभोक्ता समितिलाई पनि जानकारी होस् र हाम्रा उपभोक्ताहरूले गरेको पर्फर्मेन्स के हो त भनेर जनप्रतिनिधिहरूलाई पनि जानकारी होस् र जनप्रतिनिधिहरूप्रति जनताको कुनै गुनासो छ भने जनप्रतिनिधिहरूलाई पनि जनताले भन्न पाउन् भने त्यो फ्लोर उपलब्ध गराउँ, एउटा चाहिँ स्थान उपलब्ध गराउँ, एउटा भूमिका खेलौँ भनेर मैले के गरेँ भने स्थानीय उपभोक्ताहरू, स्थानीय जनप्रतिनिधिहरू, कार्यालयका कर्मचारीहरू संयुक्त रूपमा राखेर के गरियो भने सम्बन्धित सरकारवालाहरू र सार्वजनिक निकाय प्रमुख म आफूसहित र मेरा कर्मचारीहरूसहित हाम्रो कर्मचारीहरूसहित र स्थानीय जनप्रतिनिधिहरूसहित संयुक्त रूपमा हामीले एउटा सार्वजनिक सुनवाई कार्यक्रम गऱ्यौँ।